तमु कला संस्कृतिको संरक्षण गर्ने उद्देश्यले युकेमा 2015 स्थापना गरिएको तमु कलाकार सांस्कृतिक मञ्च युकेले हरेक दुई वर्षमा रोधी साँझ भव्य रूपले गर्दै आइरहेको छ र यसलाई निरन्तरता दिँदै यसपटक पनि तेस्रो रोधी साँझ भव्य रूपले गर्न गइरहेका छौँ हामी र जुन तपाईँहरूले देखिराख्नु भएको छ र यतिखेर हाम्रो संस्थापक अध्यक्ष साथै तेस्रो रोधी साँझको संयोजक सूर्य गुरुङ दाई त्यस्तै पूर्व अध्यक्ष चन्द्र दाई वर्तमान अध्यक्ष कुमार दाई र सदस्यहरू यामु साधुराम सोल्टी राम सोल्टी लगायत सबैजना आज यो रोधी घरलाई कसरी राम्रो बनाउने भनेर एकदमै खटिराख्नु भएको छ र हामीसँग समय र रोधी घर बनाउन उहाँहरू हिजैबाट कडा मेहनतको साथ लागिराख्नु भएको छ र यो कडा मेहनतको प्रतिफल लगभग अब हामीले केही ए आज रोधी साँझको लागि चाहिँ रोधी घरको चाहिँ तयारी हुँदैछ को मङ्गले फेरि आँदैछ होला नि मङ्गले त होइन भिडियोमा आइहाल्यो हाम्रो आजको चाहिँ प्रमुख अतिथि है बहिनी नमस्ते प्रमुख अतिथि कहाँ प्रमुख अतिथि त टोपी लगाएको होला नि छाजालो छाजालो है त्यो चाहिँ हाम्रो रोधी साँझको बिहाइन्ड द सिन है त्यही हाम्रो स्टार आजको चाहिँ हाम्रो चाहिँ पृथ्वी भयो है भित्रतिर भित्र हलमा चाहिँ नाचको रिहर्सल हुँदैछ र हामी चाहिँ बाहिरपट्टि यो इन्ट्रेन्स हलमा हामी चाहिँ गीतको चाहिँ रिहर्सल गर्दैछौँ हामी बजाउने
रोधी घर तयार भइसकेको छ एकदमै राम्रो बनेको छ रोधी घर र यो जति पनि सजावटहरु राखिएको छ त्यसले गर्दा सुन्न सुगन्ध थपिदिएको छ र यो व्यवस्थापन गर्नु हुने यो जति पनि सजावटको व्यवस्थापन हाम्रो इलमपोखरी समाज युके को पूर्व अध्यक्ष हाम्रो सल्लाहकार पनि हुनुहुन्छ पुनराज दाई र यो रोधी साँझको सहसंयोजक पनि हुनुहुन्छ सबै यो सजावटको संयोजन उहाँले नै गरिराख्नु भएको छ र प्रथम रोधी साँझदेखि नै यो तेस्रो रोधी साँझसम्म उहाँहरूको सहयोग हामीलाई एकदमै रहिआएको छ र आशा छ भविष्यमा पनि यसरी नै सहयोग हुनेछ हामीलाई देब्रेतिर चाहिँ हाम्रो लम्बू समाजको अध्यक्ष बहादुर दाई त्यस्तै बिचसम्म हाम्रो तमु कलाकार सांस्कृतिक मञ्च युकेको प्रमुख सल्लाहकार योगेन्द्र सोल्टी त्यस्तै सल्लाहकार रामचन्द्र सोल्टी त्यस्तै यता हाम्रो मल्टी ट्यालेन्टेड कलाकार गोपाल भाइ र नेपालबाट आउनुभएको पृथ्वी भाइ है हाम्रो यहाँ चाहिँ थ्याङ्क यू नमस्ते पृथ्वी भाइ स्पेसली अब यो तेस्रो रोधी साँझ टिमलाई मेरो तर्फबाट नमस्ते मलाई पनि आफ्नो एउटा राख्ने सुवर्ण अवसर प्रदान गरिदिनु भएको छ है थ्याङ्क यू भाइ स्पेसली एकदमै थ्याङ्क यू भन्न चाहन्छु तपाईँहरू टिमलाई नेपालबाट आएर एउटा तपाईँहरूसँग चाहिँ युकेमा आएर यो तेस्रो रोधी साँझमा समावेश भएर आफ्नो प्रस्तुति मिठो मिठो प्रस्तुति राख्ने अवसरको लागि थ्याङ्क यू भाइ आज चाहिँ बपाल जानुपर्छ है भाइ है पृथ्वी भाइको है सक्खै जाने हाम्रो कोसिस गर्छु तमुहरूको हाम्रो एउटा गहना हाम्रो भाइ चाहिँ स्पेसली कृष्ण दाई हो थ्याङ्क यू थ्याङ्क यू सो मच कविता बहिनी है छोरीहरू है नानुहरू क्युट सेम मम्मी है ड्याडी मम्मी है ड्याडी जस्तो मम्मी जस्तो हो क्यामराम्यानको चाहिँ फोटो हुन्न भिडियो हुन्न भन्दै मैले चाहिँ खिच्थेँ है बिहाइन्ड द सिन रोधी साँझको बिहाइन्ड द सिन हाम्रो रोधी साँझको विषयमा छोटो दुई शब्द चाहिँ भनिदिनुहोस् न भाइ धन्यवाद हामी म चाहिँ तमु समाज युगको संस्थापक अनि रोधी साँझ कार्यक्रम सुरुदेखि नै तमु समाज युगले निरन्तर सपोर्ट या सहयोग चाहिँ आएको छ हाम्रो समर्थन जहिले पनि रहिरहनेछ यहाँहरूले यो साल कोरोनापछि गर्न लागेको कार्यक्रम सफल होस् हामीलाई निम्तो गर्नुभएकोमा धेरै धेरै धन्यवाद यही नै छ मेरो आजको कार्यक्रम भव्य सफल होस् भन्ने शुभकामना थ्याङ्क यू सो मच दाई है दाईहरूको सहयोग चाहिँ हामी सधैँ सक्यो अहिलेको अध्यक्ष होइन शिवचन्द्र है शिव शिवकुमार सुरु गर्ने शिवचन्द्र दाई अध्यक्ष अहिले तपाईँ होइन तमु समाजको अध्यक्ष दाई छोटो दुई शब्द रोधी साँझ चाहिँ तपाईँ पहिलोचोटि आउनुहुन्छ त है कि पहिले पनि आउनु भएको मेरो पहिलोचोटि हो यो आज अहिले अनुभव त अहिले पछि हुँदै गर्छ के अरे एउटा चाहिँ आज पहिलोचोटि हो यो हजुर म तपाईँ समाज युगको अध्यक्ष शिव कुमार गुरुङ र आज म पहिलोचोटि आएको छु धेरै सजाउदेखि दौरी साँझमा त्यस कारण चाहिँ तपाईँहरूको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु थ्याङ्क यू सो मच सरी यो चाहिँ माया दिदी हाम्रो टिकटक स्टार माया दिदी दिदी दुई शब्द जाओस् न दिदी हाम्रो रोधी साँझको बिहाइन्ड द सिन भ्लग रोधी साँझको पहिलो रोधी साँझ जस्तो सेम है सेम थ्याङ्क यू तपाईँको पार्टनरहरू आएन त आउँदैन हाम्रो हिरोहरू है भाइ हाम्रो इस्ट लन्डन तमु परिवारको तर्फबाट है हामी चाहिँ मान्छे थोरै छ तै पनि जोस् एडिङ
चाहिँ के छैन हाम्रो क्यामेरा ल टिकटक गइहाल्यो टिकटक एउटा गाईको टिकटक दाजु हाम्रो आनलिस्ट है प्लस सल्लाहकार है ल हाम्रो यता हाम्रो मेरो एकदमै रेस्पेक्टेड श्यामा नन्दकुमारी श्यामा ल हजुर ल थ्याङ्क यू सो मच श्यामा हजुरको आशीर्वाद रिहर्सल हुँदैछ हाम्रो सोराठी हो नि हो नि बहिनी नमस्ते नमस्ते सन्चै हुनुहुन्छ नाच्न सक्दैन फेरि अलि बोल्नु न छाडा छाडा न हाम्रो हजुर फेरि पनि यहाँलाई हाम्रो रोटीघरमा हार्दिक स्वागत गर्दछौँ अतिथिहरू त्यस्तै आमन्त्रित सम्पूर्ण पाहुना महानुभावहरू पनि सबैजना आइसक्नु भएको छ अब हामी रोधी साँझको कार्यक्रम सुरु गर्न हामी गइरहेका छौँ